पूर्व अध्यक्ष पवन देसाईजीलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अञ्जली तथा यस कार्यक्रमलाई प्रकाश पनि पारिदिनुहुन यस कार्यक्रमका संयोजक तथा एक्सपोर्ट फाउन्डेसन नेपालका अध्यक्ष श्री रोशन सणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सञ्चालकज्यू, लायन्स बडीग्रामका अध्यक्ष सुरजज्यू, अतिथि तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 निर्वाचित वडाध्यक्ष र तिलोत्तमा समग्र नगरपालिका प्रवक्ता देवदह नगरपालिका प्रवक्ता जिल्लु नेपानेज्यू, पल्टन डिभिजन कार्यालय रूपन्देहीका प्रमुख मुक्ति पाण्डेज्यू लगायत सम्पूर्ण लायन्स साथीहरू, म सबैलाई यो दुखीहरूलाई सहयोग गर्ने कार्यक्रममा जुट्नु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र कार्यक्रमको बारेमा अलिकति प्रकाश पनि पारिदिने भन्ने कुरा छ। म थोरै प्रसङ्ग जोड्छु। यो कसरी हामी यहाँ कसरी जुट्यौँ, यहाँको नगरपालिकाले पनि अलिकति कता कता ओझेलमा पारेको ठाउँ, वार्डले पनि कता कता यो बगरमा ल्याएर बसेको ठाउँ, एकदमै दुखीको ठाउँमा एउटा नेसनल लेभलको एक्सपर्ट फाउन्डेसन, इन्टरनेसनल लेभलको एक्सपर्ट फाउन्डेसन, इन्टरनेसनल लेभलको तपाईँको लायन्स कसरी यहाँ आयो भने थोरै जोड्न चाहन्छु। आजभन्दा 4-5 महिना अगाडि सायद उहाँहरूकै कोही मेम्बर मेरो घरमा अगरबत्ती बेच्न जानुभएको छ सायद उहाँहरू। त्यसपछि अगर बेच्ने क्रममा त्यहाँ कुरा गर्दाखेरि मेरो घर पुगिसकेपछि उहाँहरूको अवस्था देखेर कसैले त्यहाँ मेरो घरको कोही मेम्बरले सायद मेरो मिसेसले होला मेरो यसरी तपाईँलाई सहयोग गर्नु पाए हुन्थ्यो, सरको अहिले सर हुनुहुन्न काठमाडौँ हुनुहुन्छ, मेरो नम्बर लिएर जानुहोस् भनेर उहाँहरूलाई भन्नुभएको छ, मेरो घरबाट भएछ। त्यसको 2-4 दिनपछि मैले आवाज मलाई थाहा छ, मलाई कसले फोन गर्छ यहाँबाट, अहिले पनि थाहा छ, मैले उहाँलाई सोधेँ। अनि उहाँले चाहिँ ल यसो तपाईँ सहयोगी मान्छे अरे, तपाईँ दाता हो अरे, तपाईँले दुखी गरिबलाई हेर्नुहुन्छ अरे, हामीलाई पनि केही सहयोग गर्नु पर्यो भनेर त्यो बेला मलाई 4 महिना अगाडि लकडाउनभन्दा पहिला मलाई फोन आएको थियो। अनि मैले पनि हो सङ्घ संस्थाबाट सहयोग गरिन्छ, हामी सहयोग गर्ने जन्मिएको मान्छे हो, आफूभन्दा कमजोर मान्छेलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई माया गर्नुपर्छ भन्ने लायन्स हो, यस्तो एक्सपर्ट फाउन्डेसन हो। ठिक हो, सहयोग गर्नुपर्छ मात्रै थियो, तर कुन दिन गर्ने, कहिले गर्ने दिमागमा त बसेको छैन, कुनै दिन गएर गर्नु पर्ला भन्ने मात्रै थियो। तर आजभन्दा 5 दिन अगाडि, मलाई लाग्छ 4 दिन अगाडि फेरि मलाई यही ठाउँबाट फोन आयो। यहाँबाट कस्तो आवाज आयो भने तपाईँलाई रुन मन लाग्छ सुन्दाखेरि। यदि तपाईँ साँझ तरकारी लिएर आउनु भएन भने हाम्रो यहाँ चुलो जल्दैन भनेर मलाई फोन गर्नुभयो। त्यसपछि मैले त्यस्तो पनि हुन्छ रूपन्देही जस्तो ठाउँमा, बुटोल उपमहानगरपालिका वार्ड नम्बर एक्ज्याक्टली मलाई थाहा छैन, 10 हो सायद 15, यति विकसित ठाउँमा त्यस्तो पनि हुन्छ, कसैको घरमा चुलो नजल्ने हुँदैन भनेपछि त्यो उहाँको अध्यक्षज्यूलाई कुरा गराउनुहोस् भने त्यहाँ को छ लिडर भनेपछि अनि मैले उहाँसँग कुरा गरेँ। उहाँले मलाई के भन्नुभयो भने ट्याक्कै उहाँले भने जस्तो नै होइन, तर हरियो तरकारी र केही कुराहरू हामीसँग छैन भनेपछि मैले त्यहाँ स्थानीय प्रतिनिधि हुनुहुन्छ होला, त्यहाँ नेता हुनुहुन्छ होला, त्यहाँ समाज छ होला, त्यहाँ सोसाइटी छ होला, उहाँहरूलाई भन्नुभयो भन्दा यहाँको लोकल समाजले कति गर्ने, छिमेकीले कति गर्ने, तर हाम्रो उपाय छैन भनेपछि म अफिसमा थिएँ। म उठेर हिँड्ने क्रममा मैले फेसबुकमा एउटा स्ट्याटस हालेँ, त्यहाँ म जाँदैछु, त्यहाँको बारेमा बुझ्दैछु, सहयोग हातहरू बढाउनुहोस् है भन्ने क्रममा लायन्स बडीग्रामका अध्यक्षज्यूले सर म पनि जान्छु भन्नुभयो। त्यसपछि हामीले केही बजारबाट केही कुरा किन्यौँ, 1-2 दिनलाई पुग्ने तरकारीहरू केही किन्यौँ, गाडीमा हाल्यौँ। त्यसपछि हामी यहाँ आयो। यहाँ आउँदा मैले के पाएँ, म फाउन्डेसनको नाममा हामी नेपालैभरि घुमिन्छ, लायन्सको नाममा तपाईँ संसारभरि घुम्नुहुन्छ, यतिको दुखी संस्था मैले देखेको छैन। अनि यतिका महान मान्छेहरू बस्ने संस्था पनि मैले देखेको छैन। यहाँहरू आफै पीडित हुनुहुन्छ, भगवानले उहाँलाई त्यसै एला गरेको छ र उहाँसँग यति राम्रो निर्णय छ। हामीले दुःख पाए पनि हामी अनाथ बच्चालाई फेरि पाउँछौँ, हाम्रो आफ्नो ठेगानै छैन। जस्तो हामीले यो सोसाइटीमा केही गर्छौँ भनिरहेका छौँ, हामी संस्थामा काम गर्छौँ, हामीसँग पैसा छ, हामीसँग भिजन छ, हामीसँग मिसन छ, त्यसपछि 2% 4% हामीले संस्थालाई सहयोग गर्छौँ भनेर हामी दानवीरका नाम हिँडेछौँ भने
उहाँसँग केही नहुँदै पनि आफू कसरी बाँच्ने भन्ने ठेगान नहुँदै पनि उहाँले फेरि अनाथ बच्चालाई पाल्न पर्छ भनेर भन्नुभएको छ। मलाई त्यसले छुयो। यसरी जिउनुपर्छ, यसरी सहयोग गर्नुपर्छ, हामीमा यो भावना हुनुपर्छ, मलाई छोयो। त्यसपछि हामी रोएरै गयौँ सर। त्यसपछि मैले उहाँहरूलाई के भने तपाईँहरूलाई 1 महिनाका लागि अझै राम्रो कुरा के छ, तपाईँहरूलाई 1 महिनाको लागि के चाहिन्छ? अब सधैँभरि पाल्न सकिँदैन, तर 1 महिनालाई के चाहिन्छ तपाईँहरूलाई भन्दा उहाँहरूलाई लिस्ट दिनुहोस् भनेको। उहाँहरू हामीलाई लिस्ट दिनका लागि लड्दै हुनुहुन्थ्यो भनेको। उहाँहरूसँग धेरै कुरा लिन हुँदैन, अति आवश्यक मात्र लिनुपर्छ। म इक्जाम्पल, उहाँले दाल छ कि छैन भन्छ त, एकदम त दाल छ भन्छ, अर्का छ 15 दिनलाई पुग्छ होला, उहाँलाई 10 दिन 15 दिन मात्रै लेखाउनुहोस् भनेको। उहाँहरूले हामीलाई 2 बोरा दाल चाहिन्छ भने हुन्थ्यो नि त। उहाँ चिनी छ भन्दा चिनी यति छ, यति दिन 1 महिना भनेपछि अझै यति 10 दिन थप्दै पुग्छ होला भनेपछि उहाँसँग डाटा लियौँ, हामीले डाटा ल्यायौँ। त्यसपछि मैले सामाजिक सञ्जालमा रिक्वेस्ट गरेँ उहाँले। मैले अब म लायन्स बोर्डको मेम्बर पनि भएको नाताले हामी दुईटा सँगै बसेर ल यहाँ केही गर्नुपर्छ, एउटा फाउन्डेसनले गर्नुपर्छ, एउटा लायन्सले गर्नुपर्छ भन्ने भएर हामीले सामाजिक सञ्जालमा रिक्वेस्ट गरेर सम्पूर्ण लायन्स लगाएर हाम्रो टिम लाग्यो र हामीले लोकल मात्रै होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीले सहयोग जुटाएका छौँ। उहाँहरूको रिक्वायरमेन्ट मैले हामीले पुरै अहिलेको लागि, जस्तो उहाँले लाइट छैन भन्नुभयो, हुन्छ इन्भर्टर। कपडालाई हामीले आफैले एटलिस्ट अब चाडपर्व पनि छ, कपडा भन्ने हिसाबले एक प्रकारको सहयोग अहिले सञ्चारले भन्नु होला हामीले के कस्ता सहयोग उहाँलाई सहयोग गर्दैछौँ भनेर एउटा हाम्रो एउटा कोसिस हो। म उहाँलाई अनुरोध पनि गर्छु कुन साथीबाट कति सहयोग प्राप्त रकम पनि भनिदिनु होला। र यो अभियानमा जुट्नुभयो यसको लागि धन्यवाद। र मलाई फोन गर्ने साथी को हो? यहाँबाट फोन गर्ने मलाई फोन गर्ने कसले हो? ए हो, उहाँले हो। आवाजले उहाँलाई पनि विशेष धन्यवाद। तपाईँ हामी कमसेकम सँगै बस्न पाइयो। अब आउने दिनमा हामी सधैँ आइन्छ, के सकिन्छ सहयोग गरिन्छ। म अनुरोध गर्न चाहन्छु। र मेरो यहाँ जनप्रतिनिधिज्यू पनि आउनु भएको छ, मेरो रिक्वेस्ट हो, मैले उहाँसँग धेरै कुरा पनि गरेको छु। हामी मुभी पनि बनाउँछौँ, डकुमेन्ट्री पनि बनाउँछौँ। यो यिनीहरूलाई स्थानीय निकायले माया गर्न जरुरी छ। उहाँहरूलाई कसरी सकिन्छ नगरमा हामी पनि जानुपर्छ कि नगरपालिकामा, बरु हामीलाई भन्नुहोस्, अरू अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई भन्नुहोस्, बरु वडाध्यक्षलाई रिक्वेस्ट गर्नुहोस् र हामी नगरपालिकामा एटलिस्ट उहाँहरूलाई जग्गा उपलब्ध गराइदिनुहोस्। हो यो घर भाडाको हो, एउटा कुखुराको खोरमा यस्ता दुखी मान्छेहरू भाडामा बस्नुहुन्छ जसको भाडा तिर्नुहुन्छ, त्यो बुटोल उपमहानगरपालिकाले। यो मेयर साहबलाई पनि मेरो रिक्वेस्ट गरेको भिजुअल बनिरहेछ, उहाँहरूको लागि केही गरौँ। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यदि नगरपालिकाले उहाँहरूलाई बस्नका लागि जग्गा मात्रै देखाइदियो भने भवन बनाउने काम मेरो, मलाई नेतृत्व दिनुहोस्, मलाई दिनुहोस्। मैले उहाँहरूलाई यस्तै घर बनाएर राम्रो व्यवस्थित घर बनाएर एक्सपोर्ट फाउन्डेसनले जिम्मा लियो। काममा सँगै छँदैछु। नगरपालिकाले जग्गा उहाँहरूलाई कुनै पनि कुरामा उपलब्ध गराउँदैन। एक्सपोर्ट फाउन्डेसन नेपालको एउटा म प्रेसिडेन्ट बोलिरहेको छु, मैले नेतृत्व गरेर उहाँहरूलाई उचित व्यवस्थापनको घर बनाइदिन्छु, मिनिमम रिक्वायरमेन्ट पुरा गरेर घर बनाइदिनेछु। अनुरोध सहित देवगाउँ नगरपालिकाका पर्वताजी पनि आउनु भएको छ, तिलोत्तमा नगरपालिकाको पनि तपाईँको जनप्रतिनिधि हो। उहाँ सबैले मिलेर उहाँहरूलाई केही न केही राम्रो गरौँ। उहाँ जस्तो धेरै दुखी हुनुहुन्छ, हेर्नुहोस् हामीले फेसबुक हेर्दा पनि धेरै संस्थामा हामी डोनेसन गर्दै हिँड्यौँ। वास्तवमा सहयोग गर्नुपर्ने संस्था यो हो, सधैँ जुट्नु होला अनुरोध सहित। र सम्पूर्ण साथीलाई फेरि एकपल्ट धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। बढी छ सञ्जीव कुमार शर्मा भनेको एक्सपर्ट फाउन्डेसन, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस मेरो कम्पनीको संरक्षक, उहाँ इन्टरनेसनल जसको चेयरपर्सन हो, अस्ट्रेलिया बस्नुहुन्छ र यो एक्सपर्ट फाउन्डेसनको संरक्षक सदस्य हो उहाँ। सञ्जीव कुमार शर्मा अस्ट्रेलियाबाट 50,000 बराबरको सामान किनिदिनु भनेर सहयोग आएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सञ्जीव नेपालज्यू भन्ने यहीँ हुनुहुन्छ, बरु यसो चिनिङ पनि है उहाँ हुनुहुन्छ। उहाँबाट कपडा धुने साबुन आएको छ, उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो प्रकाश भण्डारीजी 2 थान पङ्खा उहाँले उपलब्ध गर्नुभएको छ। देवेन्द्र बस्यालजी अहिले हामीमा झुल आउनु भएको छैन, घर हुनुहुन्छ आज उहाँ विशेष कामले, उहाँले 5 थान झुल प्रदान गर्नुभएको छ। हरि पौडेलज्यू हाम्रो प्रतिनिधि हुनुहुन्छ, 1 थान पङ्खा आएको छ। सुरज भण्डारी मेरो पार्टनर हो, उहाँ एक्सपोर्ट एजुकेसन भिजा सर्भिसेस हेर्नुहुन्छ। उहाँबाट उहाँहरूलाई चाहिने 18 सेट तपाईँको प्लेट,
के भन्छ त्यो कटौरा गिलास चम्मच लगायत किचनमा प्रयोग हुने तपाईँको सामानहरू र डस्टबिनहरू त्यो आएको छ, परिचित भइदिनु होला। करुणा भट्टराई भनेको हामी एक्सपर्ट, यो मेरो संस्थाको मेम्बर हो बहिनी, उहाँहरूलाई 1 महिनासम्म मैले तरकारी उपलब्ध गराउँछु भन्नुभएको छ। त्यो अन्तर्गत उहाँले अहिले केही तरकारी र रासन पठाउनु भएको छ, बिचमा फेरि उहाँ लिएर आउनुहुन्छ। सङ्गीता भुषाल कडेल मेरो वाइफ हो, मैले मसला मैले कति चाहिन्छ उहाँलाई 2-4 महिना मैले मसला पुऱ्याइदिन्छु भन्नुहुन्छ, केही मसला पठाउनु भएको छ। त्यसै गरी तुलसा नेउपाने सिंह उहाँ लायन्स बुटो प्रदान गर्नुभएको छ। हाम्रो सुरज लम्सालजी भनेको हाम्रो अध्यक्षज्यू, उहाँले एउटा ठुलो कराई तपाईँको खाना तरकारी बनाउनलाई कराई दिनुभएको छ। मनिष भट्टराई र रोशनी भण्डारी भनेको हाम्रो एक्सपर्ट फाउन्डेसन मेम्बर, उहाँले 1 क्विन्टल चामल पठाउनु भएको छ। बाबुराम पाठक हाम्रो लायन्स सदस्य, उहाँले 3 थान खै उठ्नुहोस्, परिचित हुनुहोस् प्लिज, 3 थान पङ्खा दिनुभएको छ। रिजेश रोशन कणेल र रितेश रोशन कणेल मेरा छोराहरू हुन्। त्यो 2 जना भाइहरू चाहिँ एउटा स्कुलमा पढ्छन् भने चाहिँ अहिले हामी विषय छलफल गरौँ होला। 1 वर्ष मेरो छोराहरूले उहाँहरूको फिस तिर्दिने भन्नुभएको छ। लेखनाथ नेउपाने लाइन सदस्य, उहाँहरूलाई चाहिने यो ब्रसहरू, कोलगेट, त्यो 1-2 महिनालाई पुग्ने एउटा चाहिँ त्यो प्रकार तेल, त्यस्तो सामान प्रदान गर्नुभएको छ। निरञ्जन घिमिरे यो प्रसिद्ध ट्रेडले हामीलाई 25,000 नगद त्यसको मेटेरियल किनेर लैदिनु होला भन्नुभएको छ। नारायण श्रेष्ठज्यू, योगेश भण्डारी विविध भनेको मेरो भाइ हो, उहाँ जसले यो विविध इन्जिनियरिङ शङ्करनगरमा छ। यो पलङमा हामीले 4 पिस 5 हाल्यो, 4 हामीले 4 भए पुग्छ होला भनेको एक पिस मेरोबाट तर्फबाट लैदिनु होला, 1 उहाँले दिनुभएको छ। नारायण श्रेष्ठ भनेको कम्प्युटर व्यवसायी हो, उहाँ बुटोलमा हुनुहुन्छ। मैले उहाँहरूलाई इन्भर्टर जोडिदिनु पर्यो भन्दा उहाँले 50-60 हजार कति लाग्छ भन्नुभएको थियो। ठिक छ, जे लाग्छ बनाउनुहोस् भन्ने क्रममा उहाँले 6,000 छुट गरिदिनु भएको छ। तपाईँलाई लाइनै यो ठाउँमा सबै ठाउँमा लाइनै डिस्कनेक्ट भयो भने इन्भर्टर प्लस सोलर पनि भएको अहिले तपाईँको यहाँ लाइन जडान हुँदैछ, एकछिन टेक्निसियन आउला। त्यस्तै गरी मुक्ति पाण्डेज्यू भनेको हाम्रो पर्यटन रूपन्देहीका प्रमुख, उहाँबाट त्यो सोलरको प्लेट उहाँले दिनुभएको छ, त्यो प्यानल जसबाट त्यो सौर्यबाट चार्ज हुन्छ। जीवन गौतमजीले 2,000 नगद दिनुभएको छ, त्यो अन्तर्गत पैसा यही हामी सामान खरिदेका छौँ। बाबुराम देवकोटाजीले 36 पिस नेल कटर दिनुभएको छ, त्यसको मूल्य 2,000 बराबरको छ। तपाईँलाई इन्डिभिजुअल अब चाहिँ अलग अलग तपाईँले आफ्नो नङ्कट पनि आफै राख्ने, यो अहिले कोभिडको बेला छ, सङ्क्रमण हुनसक्छ भन्ने हिसाबले हामीले त्यो प्रबन्ध मिलाएका छौँ। मधुसूदन लाल श्रेष्ठ भनेको उहाँ बुटोलको व्यवसायी हो, उहाँ लुम्बिनी नर्सिङ होमसँग आबद्ध हुनुहुन्छ। उहाँले तपाईँहरूलाई फर्स्ट एडका सामानहरू 2,500 बराबरको औषधि, त्यो तुरुन्तै काट्दा लाउन मिल्ने त्यो अर्को औषधि पठाउनु भएको छ। विष्णु भण्डारी लायन्सको साथी हो, उहाँले 2टा पङ्खा, मैले उहाँलाई देखिरहेको छैन अहिले, 2टा पङ्खा पठाउनु भएको छ। दिनेश रावल सिद्धिविनायक किचनबाट चुलो र कराई पठाउनु भएको छ। आनन्द फुड्सबाट 2,000 हो, 20,000 बराबरको 20,000 बराबरको खाद्यान्न पठाउनु भएको छ। अनि भोजराज पौडेलज्यू र हाम्रो देवदहका प्रवक्ताज्यूबाट उहाँहरूलाई चाहिने चप्पलहरू सबैलाई मिल्ने गरी चप्पलको सेट ल्याउनु भएको छ। कृष्ण पाण्डे अमेरिका हुनुहुन्छ, उहाँले 12,000 दिनुभएको थियो र उहाँहरूलाई कुर्ची किनेर लैदिनुहोस् भन्नुभएको थियो, त्यो अन्तर्गतको 20वटा कुर्ची यहाँ आएको छ। दीपक श्रेष्ठ भन्ने साथीले मैले केही सहयोग गर्छु भन्नुभएको थियो, यो अहिले लेखिएछ, त्यो अझै आर्थिक आइसकेको छैन, त्यसलाई पछि कुरा गरौँला। त्यस्तै गरी मेरा पार्टनर जो अस्ट्रेलियामा हुनुहुन्छ, एजुकेसन यो हाम्रो यो व्यवसाय एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका निर्देशक जो अस्ट्रेलिया बस्नुहुन्छ, उहाँले 40,000 बराबरको कपडा लैदिनु होला भनेर हामीले उहाँलाई सबै सेट हामीले उहाँलाई ल्याइदिएका छौँ। त्यसै गरी हाम्रो यादव भट्टराईजी हाम्रो लायन्स हाम्रो यही संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँबाट एउटा कुकर आएको छ र यस्तै गरी हामीले करिब 2.5 लाख प्लसको सामान हामीले अहिले ल्याएका छौँ र कतिपय सामानहरू आउने क्रममा छ। र यो अभियानमा जुन प्रकारको सहयोग सबैको रहेको छ, अनि एकमुष्ट अरू पनि सामान किन्ने क्रममा धेरै साथीहरूको सहयोग छ। हामीले लायन्सको नाममा मैले पनि एउटा संस्था व्यक्तिगत म लायन्समा पनि आबद्ध छु, एउटा नेसनल लेभलको एउटा संस्था चलाउँछु, फाउन्डेसन चलाउँछु। हामीले कस्तो ठाउँमा सहयोग गऱ्यौँ,
अहिलेसम्मका सहयोगहरू कस्ता थिए र हामी अहिले कस्तो ठाउँमा छौँ र कस्तालाई सहयोग गर्दैछौँ भन्ने कुरामा मलाई सानो यो मनले छोयो र यो अभियानमा लायन्स मडिग्रामका प्रेसिडेन्ट लगायत यो टिमले त्यहाँ जानैपर्छ, हामीले हाम्रो प्रोग्रामको लानैपर्छ। त्यो प्रकारले हामी यहाँ आएको छ र सबैलाई मेरो अनुरोध हो, हामी पटक पटक आउँ यो ठाउँमा। जसरी अन्य हामी सङ्घ संस्थामा जान्छौँ त्यसै गरी यहाँ प्रत्येक वर्ष हामी आउँ र एउटा अभियानै चलाउँ। यो ठाउँलाई मैले उहाँहरूलाई अनुरोध गरेँ, यदि यहाँको स्थानीय निकायले उहाँहरूलाई जग्गा उपलब्ध गराउँछ भने एक्सपर्ट फाउन्डेसनले बस्ने व्यवस्था घर बनाइदिन्छ। यहाँसम्म पुगौँ, त्यो मलाई जिम्मा दिनुहोस्। अनुरोध सहित बिदा हुन्छु। धन्यवाद। नमस्कार। पंखामा पनि पानी पस्यो तर प्रोग्राम गर कति पैसा भाइ? आयो त 25 जनै बेसिक के गर्नु पर्छ भने बीट हल्को एउटा स्ट्यान्डर्ड अटोमा नै त्यही त लो लाइटमा आइएस त ज्योति त्यो फुटेकालाई यसो ढाकिदिनु पायो भने थियो अब छ गाडीको पंखा सादा पानी गराउन त सर अब छ नि, आफ्नो भवन छैन। अब त्यही त हो, अब सबै एकै ठाउँ भन्नाले अब एकै ठाउँ भन्दा त अब आफ्नो बेठा सुतिदिन्छु नि त। तर भए पनि अब भवन नहुने कारणले गर्दाखेरि घर अप्ठ्यारै छ हामीलाई। भाडा तिर्नै पर्छ घरको, पानी बत्तीको घर भाडा। खाना त सर ठिकै छ है। खाना ठिकै छ। अब त्यो के त खानाका त ठिकै छ। जस्तैले अब दिनुभयो भनेपछि त्यही हो, दाल भात तरकारी त्यही हो। कुनै कुनै सङ्घ संस्थाहरू लायन्स क्लबबाट आउनुभएको थियो एकचोटि। कुनै सङ्घ संस्था भन्दा पनि व्यक्तिहरू आउनु थियो धेरै। कसैको बर्थडे पर्छ, कसैको पुण्यतिथि हुन्छ नि, त्यस्तोमा सङ्घ संस्थाहरू पनि आउनुभएको छ। त्यहाँ लायन्स क्लब भनेर भयो एकचोटि आएको, एकचोटि आयो दुई तिनचोटि आउँछ। व्यक्तिगत चल्छ।
हामी आज लुम्बिनी दृष्टिबिन अनाथ आश्रममा एक्सपोर्ट एजुकेसन एन्ड भिसा सर्भिसेस अस्ट्रेलियाका निर्देशक टिएन अर्यालबाट यहाँ भएका सबैलाई 2 सेट कपडा र एक्सपोर्ट फाउन्डेसनका संरक्षक सदस्य र एक्सपोर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसका सिइओ सञ्जीव कुमार शर्माबाट 4 सेट पलङ र बिस्तारा प्राप्त भएको छ र सो सामग्री हस्तान्तरण गरिदिनु हुन एक्सपोर्ट भइरहेका म्यानेजर सुरज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। चप्पल पनि त्यसमा त्यो सबै टिपा यस्तै गरेर उमेर अनुसार छ है उमेर अनुसारको छ चप्पल यहाँ यो चप्पल पनि उमेर अनुसार छ ल कार्यक्रमबाट ल अगाडि बढौँ। धन्यवाद छ र यसै गरी आज ग्रान्ड हङ्गर रिलिफ प्रोग्राम साह्रै खुसी लाग्दो यो कार्य यहाँले गर्नुभएको छ। एकदम मन छुने जुन काम गर्नुभएको छ एउटा समाजमा एजुकेसन फाउन्डेसन जुन एक्सपोर्ट एजुकेसन फाउन्डेसनले जुन यो कार्यलाई यो सहयोगलाई चाहिँ अग्रपङ्क्तिमा रहेर मणिग्रामको मार्फत जुन सहयोग गर्नुभएको छ म सम्पूर्ण एक्सपोर्ट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हाम्रो रोशन सर जुन चेयरपर्सन हुनुहुन्छ त्यो समितिका त्यो संस्थाको उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरू यहाँ देख्नुभयो यहाँहरूले सरले जुन राख्नु भएको यति जुन त्यो जुन सुन्दाखेरि नै मुटु सक्सेस हुने जुन उहाँको बानी लागिरहेको पक्कै यहाँ जनप्रतिनिधिमा उपस्थित हुने अग्रजीहरूले पनि केही सम्बोधन गर्नुहुनेछ भन्ने आशा लिएको छु। पक्कै पनि उहाँहरूलाई त्यो जग्गा दिएर जुन वासस्थललाई पहल गऱ्यो भने लायन्स क्लब डिस्ट्रिक्ट 25 बिटुको नाताले मैले पनि नेतृत्व लिन गइरहेको बेलामा यहाँहरूले कुनै पनि प्रोजेक्ट पठाएर के चाहिँ प्रस्ताव राख्नुभयो भने त्यसलाई पहिलो पङ्क्तिमा बसेर चाहिँ पारित गर्न आवश्यक छ। म यसको लागि सम्पूर्ण कटिबद्ध रहन्छु यहाँहरूले गर्नुहोला। पक्कै पनि यस संस्थाका हाम्रो जुन संस्थापक अध्यक्ष हाम्रो यादव सर हाम्रो जीवनशैली सेवा हुनुहुन्छ सुरजी सायद रोशन सर पनि यसैमा आबद्ध हुनुहुन्छ होला। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम मलाई लाग्छ मलाई थिएन थाहा छैन यो कार्यक्रम यहाँ छ भन्ने कुरा मैले अलिकति माफी पनि चाहेँ समय अलिकति बढी गयो किनभने त्यो बिहान हाम्रो स्कुलिङ त्यहाँ एउटा ओरिएन्टेसन भइरहेको थियो। त्यो ओरिएन्टेसनमा मलाई चाहिँ लास्टमा तपाईँले समापन भाषण राख्दैन भने म त्यसैको लागि प्रिपरेसन गरिरहेको थिएँ। मलाई थाहा भयो यदि थाहा भएको पहिले भए मैले पहिले नै मन्तव्य राखेर म निस्किनु पर्छ भनेर बिदा लिएर आउनु थियो मलाई थाहा थिएन। तर पनि यति सौभाग्य मिल्यो यति यहाँहरूसँग बिचमा आउने म सजिलो भयो लायन्सले पुण्य काम गरेकोमा मैले पनि सहभागी हुनु पाएँ। यसको लागि म आयोजक टिमप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ मैले यहाँहरूलाई एउटा आग्रह गरेँ मणिग्राम पनि हुनुहुन्छ यहाँ अन्य साथीहरू लायन्स पनि हुनुहुन्छ तपाईँहरूले कार्यक्रम गर्दा कतिपय समय सबैभन्दा ठुलो कुरा हुन्छ। एउटा व्यक्तिको चाहिँ ढिलाइले सम्पूर्णलाई हामीले रोकेर बस्नु हुँदैन। त्यसकारण उहाँ आउँदै गर्नुहुन्छ 5 मिनट 7 मिनट एउटा चाहिँ समय हुन्छ कहिले कहिले त्यो समयमा पनि भइरहेको छ भने यहाँले कार्यक्रम कन्टिन्युस गर्न चाहिँ मैले सम्पूर्ण लाइन साथीहरूलाई आग्रह गरेँ। यदि साथीहरूले चाहिँ त्यति गर्नु भएन यदि त्यसरी गर्नु भएन होइन तपाईँ नआइरहनु सुरु हुँदैन भनेर बस्छु भने त्यो मेरो लागि चाहिँ त्यो पाप हो भन्ने सम्झिन्छ त्यो सेवा हो भन्ने नसम्झले। त्यसका लागि म यहाँलाई एकदम हृदयपूर्वक यहाँबाट भने यहाँहरूले समयमा सहयोग गर्नुपर्छ किनभने समय सबैभन्दा बलवान हुन्छ। धेरै उहाँहरूले धेरै धेरै मान्छेको व्यस्त समयलाई मिलाएर आएको हुन्छ। यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँको कति ठाउँमा जानुपर्ने हुन्छ उहाँलाई रोकेर राख्नु हाम्रो कर्तव्य होइन। हाम्रो मुख्य उद्देश्य भनेको सेवा हो। हेर्नु सेवा नै हामीले गर्नुपर्छ। मैले हाम्रो रोशन सरलाई यो चाहिँ यसपालि यो गभर्नरको पिन मैले बनाएको थिएँ सर यो सर्भिसले चाहिँ हाम्रो मैले एउटा यसपालिको एउटा 20 सेकेन्ड लिएर एउटा सगरमाथाको टुप्पोमा होइन सर हामी सेवाद्वारा चाहिँ पुग्नुपर्छ भनेर राखेको थिएँ। यहाँले यो सेवा गर्नुपर्छ त्यसको लागि मैले एकदम डिस्ट्रिक्टको तर्फबाट आभार व्यक्त गर्छु। धन्यवाद छ प्रमुख अतिथिज्यू यहाँको उत्कृष्ट भनाइहरूप्रति हामीले अवश्य नै फलो गर्ने नै छौँ। आजको यस ग्रान्ड हङ्गर रिलिफ धन्यवाद दिन चाहन्छु जुन हाम्रो यो ग्रान्ड हङ्गर रिलिफ प्रोग्राममा सञ्चालकज्यू यस शहीद वितरण समारोहका
सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू र यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा हुन गएको सहयोग वितरण कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका सदस्यज्यूहरू र यस हाम्रा बुटोल नगरपालिका बुटोल 15 का वडा सदस्यज्यू र अन्य वडाबाट अन्य विभिन्न संस्थाबाट पाल्नुभएका हाम्रा जनप्रतिनिधिहरू र अन्य यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमलाई सहयोग गर्न आउनुभएको सम्पूर्ण लायन्स क्लब अफ रूपन्देही, लायन्स क्लब अफ मणिग्राम र हाम्रो एक्सपर्ट अफ फाउन्डेसनका हाम्रा एकदमै हाम्रो एक कलको भरमा हाम्रो एक वचनको भरमा सहयोग जुटाउनु हुने हाम्रो यस हुसन पौडेल सरलाई र यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा आश्रय लिएका सम्पूर्ण अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार गर्न चाहन्छु र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमले आज विक्रम सम्वत 2077 साल 4 महिना 17 गतेका दिन यस हाम्रो लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रम बुटोल 15 उजालापुरमा आजसम्मको सबैभन्दा ठुलो एकदम सभ्य र भव्य तरिकाले हाम्रो यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा जुन सहयोग गर्न आउनुभएको छ हाम्रो रोशन सरको एक्सपर्ट अफ फाउन्डेसन र लायन्स क्लब अफ मणिग्रामले यसरी नै आगामी दिनमा पनि तपाईहरूले सम्पूर्णले यसरी नै हाम्रो आश्रमलाई सहयोग गर्नुहुनेछ भन्ने मेरो आशा छ र यसरी नै हाम्रो आश्रमलाई सहयोग गर्नुपर्छ तपाईहरूलाई मेरो तर्फबाट र यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रम तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीहरू अघि नै भनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले हामीहरू विक्रम सम्वत 2073 साल 2 महिना 13 गतेका दिन बुटोल नगरपालिका वडा नम्बर 13 जवैमा हामीहरू यो आश्रम स्थापना गरेका थियौँ भने विक्रम सम्वत 2075 साल चैत महिना 81 गतेका दिन जिल्ला प्रशासनबाट वैधानिक तरिकाले हाम्रो एक लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रम दर्ता गरेका छौँ। तर अहिले हामी यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा 30 जना भन्दा बढी व्यक्तिहरू दृष्टिबिन, शारीरिक अपाङ्ग र अनाथ बालबालिका तथा अपाङ्गता भएका व्यक्तिको बालबालिकाहरू गरी हामी 30-35 जना आश्रममा आश्रय लिएका छौँ। अझैसम्म हामीले कुनै एनजिओ नभएर यस नेपाल सरकार राज्यले नभएर हामीहरूलाई विभिन्न संस्था यस्तै लायन्स क्लब फाउन्डेसन क्लब विभिन्न आमा समूह लिएर विभिन्न व्यक्ति सहयोगदाताहरू लिएर र हामीहरू विभिन्न गाउँमा चोकचोकमा हाम्रो गला देखाएर एक मुठी 2 मुठी 1 रुपियाँ 2 रुपियाँ उठाएर हामीहरू बाँचेका छौँ र यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा आश्रय लिएका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार गाँसपासको व्यवस्था गरेका छौँ भने हामीहरू यस बुटोल 15 बुटोल 13 जवैमा बस्दा हामीहरू भवनको अभावले गर्दा हामीहरू भवनको खोजीमा खोज्दै आउँदा हामी एक बुटोल 15 उजालापुरमा दीपक भर्ती मगर अङ्कलको घरमा हामी आश्रय लियौँ। त्यसपछि उहाँ पनि अलि साङ्ग्रो भएर हामीहरू अहिले हामीहरू तपाईहरू हाम्रो जुन कार्यक्रम भइरहेको छ यस भवन जो तपाईँले देखिसक्नु भएको छ चारैतिर खुल्ला भएको तिनको सानो भएको भवनमा हामीहरू इन्द्रबहादुर छेत्री घरपेटी बाको घरमा हामीले आश्रय लिइरहेका छौँ किनकि हाम्रो आफ्नो एउटा जग्गा छैन, भवन छैन। तपाईहरूले देखिरहनु भएको छ हाम्रो यस कार्यक्रममा हाम्रो जनप्रतिनिधिहरू नै आउनुभएको छ, हाम्रो विभिन्न संस्थामा बस्नुभएका विभिन्न तहमा बस्नुभएका हाम्रो व्यक्तिहरू आउनुभएको छ। माननीय यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा तपाईहरूले देखिसक्नु भएको छ यस तिनको सानो र चारैतिर खुल्ला भएको भवनमा हामीहरू आश्रय लिएर बसेका छौँ। विभिन्न संस्थाले र हामीहरू यसरी नै लकडाउन भन्दा पहिला हामीहरू गीत गाएर सडकमा गीत गाएर विभिन्न ठाउँमा चामल उठाएर पैसा उठाएर हामीले जीविका पार्जन गरेका थियौँ भने हाल आएर हामीहरू मुढा बनाएर अगरबत्ती बेचेर मुढा बनाएर बेचेर हाम्रो केही मात्रामा हाम्रो जीविका पार्जन गरिरहेका छौँ। त्यसकारणले हामीहरूलाई अगरबत्ती बेचेर मुढा मात्र बनाएर बेचेर हामीहरू 30 जना अपाङ्गता भएका व्यक्तिहरू अनाथ बालबालिका बेचारा बालबालिकाहरू बाँच्नलाई
जीविका पार्जन गर्नलाई जिउनको लागि धौलो भएको हुनाले हामीहरू विभिन्न संस्थामा धायौँ, विभिन्न संस्थालाई कल गर्यौँ। त्यसै क्रममा हाम्रो यस एक्सपर्ट अफ फाउन्डेसनका सदस्य हाम्रा रोशन सर हुनुहुन्छ। एक्ज्याक्टली मलाई थाहा भएन, उहाँ चाहिँ रोशन पण्डेलज्यूले चाहिँ हामीलाई उहाँ फाउन्डेसनको चाहिँ अध्यक्ष हुनुहुन्छ, चाहिँ अरू के हुनुहुन्छ होला मलाई थाहा भएन ठ्याक्कै, तर चाहिँ एक्सपर्ट अफ फाउन्डेसनको व्यक्ति मेम्बर हुनुहुन्छ। उहाँले चाहिँ हामी यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमलाई आज तपाईँहरू दिइसक्नु भएको छ। हृदय खोलेर, मन खोलेर लाइन्स अफ मणिग्रामसँग उहाँको समन्वयमा, उहाँको मुख्यतया उहाँको मार्फत उहाँको समन्वयमा, उहाँको पहलमा आज हाम्रो यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमले सहयोग सामग्री पाएका छौँ। र हाम्रो यस बुटोल 15 उचालापुरमा अर्थात् हाम्रो आश्रममा झेप्प लाइन जाने समस्या थियो, अन्धकार भइरहन्थ्यो। त्यस कारणले हामीहरूले एक तलको भरमा, एक बच्चाको भरमा उहाँले हामीलाई इन्भर्टरको व्यवस्था गर्नुभएको छ, अन्य विभिन्न सामग्रीहरू व्यवस्था गर्नुभएको छ। उहाँलाई हाम्रो यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज हामीहरू एकदमै उहाँको सहयोगले हामीहरू एकदमै मन खोलेर हृदयदेखि नै हामीहरू धन्यवाद दिन चाहन्छौँ। हामी आज एकदमै खुसी छौँ, किन उहाँ जस्तै महान व्यक्तिहरूले गर्दा नि हामीहरू अशक्त बेसारा अपाङ्गता भएका व्यक्तिहरू, अनाथ बालबालिकाहरू बाँचिरहेका छौँ। र हामी पनि यस नेपालमा, यस हाम्रो देश नेपालमा एउटा हामी पनि नेपाली नागरिक हौँ भन्ने हामीलाई मनैदेखि गौरव लागेको छ। किनभने राज्यले यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा आश्रय लिएका अपाङ्गता भएका व्यक्तिहरू अर्थात् अन्य ठाउँमा बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिहरूले राज्यले त्यति राम्रोसँग हेरेको मैले देख्दैन। किनकि म एउटा दीर्घ रोगी हो। मैले चाहिँ 2067 सालमा मुटुको अपरेसन गरेर एउटा भोल फरेको व्यक्ति हो। म एउटा पूर्ण दृष्टिबिन हो, प्लस म एउटा दीर्घ रोगी। मैले चाहिँ आजीवन औषधि देखाइरहन्छु। तापनि मेरो जीवन अन्धकार भए तापनि, हाम्रो जिन्दगी अन्धकार भएका भए तापनि हामी यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रममा आश्रय लिएका अर्थात् अन्य अनाथ बालबालिका, अन्य अपाङ्गता भएका व्यक्तिहरूको बालबालिकाले दुःख नपाउन्, उनले चाहिँ विसारा नहुन् भनेर हामीहरू यो संस्था खोलेका हौँ। हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, त्यही उद्देश्य लिएर आफू पनि बाँचौँ, अरूले पनि बचाऊ भन्ने उद्देश्यले चाहिँ संस्था खोलेका हौँ। त्यसरी हामी अघि बढिरहेका छौँ। हेरौँ, भनिन्छ नि थोपा मिलेर समुद्र बुझ्दै तपाईँहरूको थोरै सहयोगले हाम्रो आश्रम धेरै हुनसक्छ। त्यसकारण हामीहरूलाई राज्यले पनि हेर्नु पर्यो, किनकि हामी पनि यो देशको, यो नेपालको, यो जिल्लाको अथवा यो देशको, नेपालको हामी नागरिक हो नि त। जसरी साङ्गहरूको मन हृदय हुन्छ, त्यसरी हामी अपाङ्गहरूको मन हृदय हुन्छ। किनभने उहाँहरू पनि काटे खुन रातो हुन्छ, हाम्रो पनि काटे खुन रातो हुन्छ। त्यस कारणले हामीहरू यस बुटोल 15 उजालापुरमा बसे तापनि बुटोल उपमहानगरपालिकाभित्र होस्, चाहे बुटोल 15 उजालापुरमा होस्, राज्यले हामीलाई एउटा जग्गा उपलब्ध गराउनुपर्छ। किनभने यो राज्यको कर्तव्य हो, जिम्मेवारी हो। किनभने आज हामी चाहिँ विभिन्न ठाउँमा हाम्रो जाने 7 प्रदेश तपाईको गाउँपालिका नगरपालिका व्यवस्था भएको छ। आज हाम्रो टोलमा, वडामा, नगरपालिका, गाउँमा जनप्रतिनिधिको व्यवस्थाको छ। किनभने जुन जनप्रतिनिधि उहाँ जानुभएको छ, हो हामीहरूले, तपाईँ हामी जस्तै व्यक्तिहरूले जिताएर उहाँहरूकोलाई हामी जिताएर पठाएको। उहाँहरूले हाम्रो लागि वास्तवमा भनेको गणतन्त्र भनेको नेपालमा भएका अशक्त, अपाङ्ग, दुखी अनि साधारण जनताहरूले सहयोग गर्नु भन्ने उहाँहरू जनप्रतिनिधि भएर उहाँ विभिन्न ठाउँमा जानुभएको छ। त्यस कारणले उहाँले भनेको अनुसार र उहाँहरूको घोषणा पत्र अनुसार उहाँले काम गर्नुपर्छ। त्यस कारणले हामीलाई तपाईँहरूले बुटोल 15 उपनगरपालिकाले होस्, चाहे बुटोल 15 वडाले होस्, चाहे हामीलाई यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमलाई एउटा जग्गा उपलब्ध गराइदिनु भयो भने हामीहरू एकदम आभार हुनेछौँ, हजुरप्रति आभार व्यक्त गर्नेछौँ। हामी धेरै नै खुसी हुनेछौँ। र तपाईँहरूले एकदम हाम्रो यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमको नाममा एउटा जग्गा उपलब्ध गराइदिनु भयो भने हाम्रो भनिसक्नुभयो। हाम्रो एक्सपोर्ट अफ फाउन्डेसनका रोशन सरले भनिसक्नुभयो, उहाँहरूले घर बनाउने, भवन बनाउने जिम्मा लिन्छु भन्नुभएको छ। त्यस्तै तपाईँहरूले पनि उहाँहरू जस्तै एउटा जग्गा दिन्छु भनेर तपाईँहरूले पनि मन खोलेर, हृदय खोलेर तपाईँहरूले व्यक्त गर्नुभयो भने हामी एकदमै आभार व्यक्त गर्नेछौँ। हामी एकदमै मनदेखि खुसी हुनेछौँ। त्यस कारणले आगामी दिन यसरी नै हामीहरूलाई विभिन्न संस्थाले हामीलाई सहयोग गर्नुपर्छ। त्यस्तै गरी आगामी दिनमा पनि एक्सपर्ट अफ फाउन्डेसन र
लायन्स अफ मणिग्राम संस्था लगायत अन्य विभिन्न संस्थाले यसरी नै हामीले सहयोग गर्नुहोला र यस बुटोल 15 उजालापुरका वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू यहाँ हुनुहुन्छ र यस बुटोल नगरपालिकाभित्रका सम्पूर्ण जनप्रतिनिधिहरूले हाम्रो लागि जहाँबाट हुन्छ जसरी हुन्छ एउटा जग्गा उपलब्ध गराउनुभयो भने हामीहरू हृदयदेखि एकदम खुसी नै छौँ र हाम्रो तब मात्र घाँस कपासको टुङ्गो लाग्नेछ र हामीहरू राम्रोसँग बस्न सक्नेछौँ र अनाथ बालबालिका बेसरा बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामी राम्रोसँग चाहिँ जिउनको एउटा व्यवस्था हुने थियो। यसै गरी हामीलाई यस संस्थाले यस आश्रमलाई विभिन्न सिपको विभिन्न तालिमहरूको व्यवस्थाको लागि तपाईँहरूले विभिन्न ठाउँमा पहल गर्नुभयो भने कि विभिन्न बजेटको व्यवस्था गरिदिनु भयो भने पनि वडा नम्बर 15 का सदस्य हुनुहुन्छ वडाबाट होस् नगरपालिकाबाट होस् हामीले केही बजेटको उपलब्ध गराइदिमा हाम्रो विभिन्न तालिम लिएर हामीहरू आफै स्वलम्बी आफै चाहिँ आफ्नो सिपबाट हामीहरू केही हदमा हामी अगाडि बढ्न सक्ने थियौँ र हाम्रो जीविका पार्नको लागि केही सहज हुने थियो। त्यसकारणले हामीहरू हृदयदेखि भन्न चाहन्छौँ तपाईँहरू सम्पूर्ण यही हुन्छ। तपाईँहरू जसरी सहयोग गर्नुभयो तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट र हाम्रो यस लुम्बिनी अपाङ्ग दृष्टिबिन अनाथाश्रमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यसरी नै आगामी दिनमा तपाईँहरूले सम्पूर्णले हामीलाई सहयोग गर्नुहुनेछ भन्दै आफ्नो भनाइ दुईटा शब्द टुङ्गाउँदै बिदा हुन्छु। हस्त धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुखज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूमा हार्दिक अभिवादन टक्राउँदै सम्पूर्ण न्यास क्लबका टिमहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब हाम्रो यस लुम्बिनी अपाङ्ग आश्रमका दिदीबहिनी दाजुभाइहरूलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूलाई हजुरले दाइले भन्नुभएको उहाँले भनेको कुरा त धेरै मन त छोएको छ, तर के गर्नु अब जग्गाको कुरामा चाहिँ अब हेरौँ। अब हामीले भनेर मात्र भएन, यो सामाजिक जग्गा चाहिँ अब उपलब्ध गराउन सामाजिक जग्गा चाहिँ धेरै छैन, उपलब्ध धेरै भएको छैन। अब हामीले सहयोग चाहिँ आर्थिकमा अब उहाँले भने आर्थिकमा अलिअलि नपुगेको खण्डमा हामीले सहयोग चाहिँ गरिरहेका छौँ। उहाँहरूले खानामा ग्यासहरू दाल चामल अब नभएको ठाउँमा अब जस्तै पानीको समस्या भएको ठाउँमा चाहिँ हामीले उहाँलाई सहयोग चाहिँ गरिरहेका छौँ। आफूले आफ्नो ठाउँबाट सहयोग गर्ने ठाउँमा गरिरहेका छौँ। अब जग्गाको कुरा चाहिँ अब सबैसँग सरसल्लाह गर्नुपर्छ होइन। अब आफूले डाइरेक्ट भन्ने कुरा पनि छैन। अब सामाजिक जग्गा त्यति धेरै उपलब्ध नभएको कारणले अब हेरौँ, अब वडातिर पनि हामीले हल्का कुरा राख्ने प्रयास गर्छु म आफ्नो तर्फबाट पनि। मेरो वडाको तर्फबाट धेरै धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद। सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ हाम्रो प्रमुख अतिथिज्यूको हातबाट र सो पश्चातै हाम्रो मन्तव्यको कार्यक्रम जारी। सभापतिज्यू, प्रमुख अतिथि डिजी सर, जिल्ला कार्य समिति 325 डिस्ट्रिक्ट 325 बिटुका इन्चार्ज टिम र उपस्थित लायन्स क्लब अफ मणिग्रामका सम्पूर्ण सदस्य साथीहरू, देवदह नगरपालिकाका वडा अध्यक्ष प्रवक्ताज्यू, तिलोत्तमा नगरपालिकाका वडा सदस्य मेरा मित्रहरू, यसै वडा बुटोल उपमहानगरपालिका यो वडा नम्बर 15 का वडा सदस्य म्याडम, यस आश्रमका सम्पूर्ण आश्रित दाजुभाइ दिदीबहिनीहरू एवं उपस्थित सम्पूर्ण उपस्थितिमा नमस्कार, अभिवादन। म धन्यवाद दिन चाहन्छु। यो लायन्स क्लब अफ मणिग्राम म पनि एउटा लायन्स क्लबको मेम्बर हो। लगभग 5-6 वर्षदेखि एउटा क्लबको मेम्बरको रूपमा मसँग केही लायन्स काम गरेको छु। तर साँच्चै गर्वका साथ भन्छु आज हामीसँग डिस्ट्रिक्टका सरहरू हुनुहुन्छ,
थोरै यो मौसमको गडबडले गर्दा चिफ गेस्टलाई हामीले आउँदै हुनुहुन्छ भन्ने जानकारी हुँदै पनि यो आयोजक टिमले कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता थियो, पक्कै पनि यहाँले बुझ्नुहुनेछ। यस्ता लाइन्सका धेरै कार्यक्रममा फोटो खिचाउनु भयो, धेरै ठाउँमा फोटो खिचायो, फेसबुकमा पनि हालियो। तर साँच्चीकै यो खालको मन छुने मुटु छुने अझै ठुलो धन्यवादका पात्र हुनुहुन्छ मेरा अनन्य मित्र एक्सपोर्ट फाउन्डेसन नेपालका नेसनल प्रेसिडेन्ट। उहाँले 3 दिन 4 दिन अगाडि यहाँ आएर यसको सबै वस्तुस्थिति हेरिसकेपछि फेसबुकमा फोटो अपलोड गर्नुभएको थियो। त्यसपछि उहाँ र म बसाइका हिसाबले हामी छिमेकी दाजुभाइ हो, हरेक कुरा हामी सेयरिङ गर्छौँ र धेरै कुरा सरसल्लाहले 3 दिनभित्रमा यत्रो ठुलो सहयोगको धनराशि देश विदेशबाट उहाँले जुटाउनु भएको छ। र भर्खरै बोल्ने क्रममा पनि मिस्टर रोशन कणेलले जो बोल्नु भएको छ साँच्चै त्यो जस्तो भाषण मात्रै होइन, स्पिच मात्रै होइन, उहाँले भित्र अन्तरात्माबाट बोल्नु भएको छ। खास गरी म यहाँ महिला सदस्य हुनुहुन्छ यसै वडाका, उहाँ मार्फत बुटोल उपमहानगरपालिकालाई के अनुरोध गर्न चाहन्छु भने यी दृष्टिहीन अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूले तपाईँसँग वडा कार्यालयमा उपमहानगरपालिकामा 5 इयर घुम्न सक्नुहुन्न, आउन सक्नुहुन्न, उहाँले त्यो एप्रोच पुऱ्याउन सक्नुहुन्न। तपाईँलाई एक बाटो हिँड्दा तपाईँ यहाँ बस्दिनुभयो भने मात्रै उहाँले अनुरोध गर्ने हो। भर्खरै हामीले अनौपचारिक कुरा गरेका छौँ रोशन भाइले र मैले, म भाइ भन्छु, मेरो भाइ भन्छु उहाँ छिमेकी। यसको जिम्मा तपाईँले उहाँहरूको एउटा निवेदन नगरपालिकामा नगर कार्यपालिकामा लगेर निर्णय प्रक्रिया राख्नुभयो भने त्यसलाई फलो गर्नुपर्छ। वडा हुँदै त्यो तपाईँले चाहिँ नगर कार्यपालिका प्रस्तुत गर्नुभयो भने त्यसलाई फलो गर्नलाई एक्सपर्ट फाउन्डेसन सदा तत्पर रहन्छ। उहाँले घोषणा गरिसक्नु भएको छ व्यवस्थित बाँसको प्रबन्धन नमिलाउँछु भन्नुभएको छ। त्यसकारण यो एक्सपर्ट फाउन्डेसनका नेसनल प्रेसिडेन्ट सँगसँगै लायन्स क्लब अफ मणिग्रामका मेम्बर पनि हुनुहुन्छ। खास गरिकन रोशन कणेल मैले अघि पनि जोडिसकेँ, अध्यक्षज्यू मेरो भाइ लगायत यो लायन्स क्लब अफ मणिग्राम म आफू पनि मणिग्रामवासी भएको भएर आफूलाई पनि धन्यवादको पात्र सम्झन्छु। म यस्तो राम्रो ठाउँमा छु, बास बस्छु, मेरो घर त्यहाँ छ, सबै मेरा साथीहरू हुनुहुन्छ, मेरा मित्रहरू हुनुहुन्छ। म लायन्सको मेम्बर 5-7 वर्षदेखि भयो। मेरो क्लब छ बुटोल, लायन्स क्लब अफ बुटोल सिटी हो। मैले भनिसकेँ यति राम्रो कार्यक्रममा, यस्तो मञ्चनी कार्यक्रममा, यस्तो मानवताको सेवा गर्ने कार्यक्रममा लायन्स मेम्बर भइकन पनि म आजसम्म सहभागी हुन पाएको थिइनँ। मणिग्रामवासी मेरा मित्रहरूलाई, मेरा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि एक्सपर्ट फाउन्डेसनले जो जिम्मा लिएको छ सहयोगका लागि यो बुटोल उपमहानगरपालिकाको वडा भएको कारणले वडा सदस्यज्यूलाई पुनः यो विषय विस्मरण गराउँदै यहाँहरूको माग निवेदन वडा हुँदै नगरपालिका भने एक्सपर्ट फाउन्डेसन सँगसँगै लायन्स क्लब अफ मणिग्राम र यो सम्पूर्ण उपस्थित यहाँहरूका लागि हामीले के गर्न सक्छौँ, हामी दत्तचित्त भएर लागेका छौँ। योभन्दा ठुलो मान्छे भएर जन्मिसकेको मानवताको सेवा धर्म लाग्दैन। यो महत्त्वपूर्ण अवसरका लागि यी दुवै आयोजक संस्थालाई पुनः धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। ल म यसै गरी यहाँलाई आवश्यक भएका सामग्रीहरू लिएर आएर यहाँ हस्तान्तरण गरिरहेका छौँ र फेरि पनि हामीले सम्पूर्ण उपस्थित अतिथिहरूलाई पनि सहयोग गरिदिनुलाई हार्दिक अनुरोध गर्दछौँ। हामी सेवा गर्छौँ भन्ने मूल मन्त्रका साथ हामी लायन्स क्लब अफ मणिग्रामले यस्ता थुप्रै कार्यक्रमहरू गर्दै आएका छौँ र आज पनि हामी यसै गरी अब हाम्रो यो सम्पूर्ण र हामी यसरी गीत गाएर गल्ली गल्ली चोक चोकमा गएर गीत गाएर जीविकोपार्ज चलाइरहेको थियौँ र आफू पनि बस्ने र अरूलाई पनि बचाउने उद्देश्यको साथ हामीले यो संस्था खोलेको थियौँ। र मेरो मनमा के थियो भन्दाखेरि हामी त अनपढ भयो र अरू अपाङ्ग अनाथ बालबालिकाहरूलाई र दृष्टिहीन भाइ बहिनीहरूलाई पढ्न सक्ने क्षमता भएका भाइ बहिनीहरूलाई पढाउनु पर्छ र यो देशको लागि केही न केही
बनाउनु पर्छ भन्ने उद्देश्य छ मेरो अझै पनि र चाहिँ पुरा भएको छैन। आशा गर्छु हजुरहरूको यसरी नै सहयोग मिल्यो भने पुरा हुनेछ र अझै पनि हामीलाई बसाउने ठाउँ अभाव परेको हुनाले गर्दाखेरि भवनको खाँचो छ, हामीलाई जग्गाको खाँचो छ। यो घर हामीले भाडामा लिएको छौँ, भाडामा बस्दै आएको छौँ, बिजुली पानी यताउति सबै हामीले तिरिरहनु पर्छ। कहिले हामी गीत गाएर यो भाडाहरू सङ्कलन गर्छौँ, त्यो बिरामीहरू हुन्छन् यसरी। र हामीलाई भवन मिल्थ्यो भने अझै धेरै ठुलो ठाउँ बनाएर अझै अशक्तहरूलाई अझै अनाथहरूलाई ल्याएर शिक्षाहरू दिन पाए र उनीहरूलाई पालपोषण गर्न पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा आशा छ। र मलाई आशा छ हजुरहरूको यसरी नै पढ्ने गर्दाखेरि हामीलाई भवन पनि उपलब्ध गराइदिनु हुनेछ। डिजी सम्पूर्ण नगर्मीज्यूलाई सामान धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र लायन्स अफ क्लब मणिग्रामका विभिन्न तह र तबकामा रहनुहुने क्लबका सहयोगता मित्रहरू, यसै बुटोल उपमहानगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि, महिला जनप्रतिनिधि र यहाँ उपस्थित हुनुभएका अपाङ्ग समेत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज सर्वप्रथम त रोशनजीलाई धन्यवाद दिन चाहन्छु, साथै लायन्स अफ क्लब मणिग्रामलाई पनि जोडेर धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्ता असहाय अपाङ्गहरूलाई विशेष खोजी गरेर हामीलाई पनि सेयर गरेर यहाँसम्म आएर यो कार्यक्रम गर्ने जमर्को गर्नुभयो। उहाँहरूलाई देवदह नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नै म धन्यवाद दिन चाहन्छु। पक्कै पनि हो, हामी समाजमा रहेका केही सक्ने व्यक्तिहरू, केही बुझेका व्यक्तिहरूले असहाय, अपाङ्ग र आजसम्म जुनसुकै परिकारले पनि थिचिएर मिचिएर रहेका समुदायलाई उत्थान गर्नको निम्ति एकरूपताका साथ अगाडि बढ्नुपर्छ र हाम्रो कर्तव्य पनि हो। र अहिले भर्खरै उहाँले यदि नगरपालिकाले जग्गा उपलब्ध गराइदिएमा उहाँहरूलाई बस्ने व्यवस्था हामी गराउँछौँ भनेर घोषणा गर्नुभयो। पुनः उहाँलाई धन्यवाद दिँदै देवदह माने बुटोल उपमहानगरपालिकालाई अब हाम्रो यसै वार्डको महिला जनप्रतिनिधि पनि हुनुहुन्छ र साथमा हामीले पनि भोलि कार्यपालिकासँग सहकार्य गरेर यस विषयलाई त्यहाँ प्रस्तुत गराएर र कहीँ न कहीँ अहिले एउटा अव्यवस्थित बसोबासी सुकुम्बासीलाई व्यवस्था गर्न एउटा आयोग पनि बनेको छ। मैले यहाँहरू सबैलाई एउटा विकल्प दिन चाहन्छु र हाम्रो महिला प्रतिनिधि जो यसै वार्डमा हुनुहुन्छ उहाँलाई पनि एउटा सुझाव दिन चाहन्छु। यदि अन्त त्यस्तो व्यवस्था भएन भने पनि अहिले आयोगले गर्दै गरेको अव्यवस्थित असहाय सुकुम्बासीलाई जग्गा बाँड्ने हिसाबले आउनु भएको छ र अस्ति पनि हाम्रो केन्द्रीय अध्यक्षज्यू देवदहमा हाम्रो विशेष एउटा छोटो भेटघाट गरेका थियौँ। अब हामी छिट्टै नै काम सुरु गर्छु भन्नुभएको छ। यदि त्यस्तो भएन भने पनि यहाँ वार्डबाट जग्गा अभाव भएर उपलब्ध गराउन सक्नु भएन भने पनि नगरपालिकासित समन्वय गरेर नगरपालिकाको सहकार्यमा उहाँहरूको पनि त्यो ठाउँमा नाम राखेर
जहाँ हुन्छ भोलि जग्गा उपलब्ध भयो भने तिलोत्तमा देवदह जहाँसुकै उपलब्ध भए पनि केही हुन्न, उहाँलाई आवास गर्ने हो, बस्ने हो, यही ठाउँमै चाहिन्छ भन्ने पनि छैन। म यो सुझाव राख्न चाहन्छु र उहाँहरूको विषयमा अझै उहाँहरू जस्ता अरूलाई पनि जोडेर भन्न चाहन्छु, उहाँहरू जस्तै अरूलाई पनि जोडेर अपाङ्ग खालका हाम्रा जुन हुनुहुन्छ उहाँहरूलाई एउटा आवासको एउटै ठाउँ मिलाएर आवासको व्यवस्था पनि गर्न सकिन्छ र समयको अभाव भएको हुनाले यहाँहरूको महत्त्वपूर्ण समय म बढी लिन चाहन्न र भोलिका दिनमा सहयोगी पाइलाहरू, सहयोगी हातहरू यसै गरी अगाडि बढ्दै जाउँ र त्यसमा हामी एउटा सहयोद्धाको रूपबाट अगाडि बढ्न पाऊँ भन्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै मेरा 2 शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार। लायन्स क्लब अफ मणिग्राम तथा एक्सपोर्ट फाउन्डेसनको संयुक्त यो कार्यक्रम प्रोटोकल स्थापित भइसकेको छ। मैले त्यही भएर यो अगाडि बढाइनँ है, अनौपचारिक कार्यक्रम भएर। अब सबै कुरा रोशनजीले अघि नै भनिसक्नु भएको छ। हामी यहाँ कसरी आयौँ, के देख्यौँ, कसरी रोएर फर्क्यौँ, यो सबै हाम्रो यो 3 दिनको दौड थियो। हामी यहाँ सायद बुधबार बेलुका त्यो पनि एकदम अफ आवरमा लगभग 5-6 बजीतिर आएको थियौँ। त्यसपछि हामीले बिहिबार शुक्रबार 2 दिनमा, आज शनिबार त कार्यक्रमै गरियो, 2 दिनमा यसरी सामान जुटायो। हामी सेवा गर्छौँ भन्ने भागले लाइन्समा आजभन्दा 5 वर्ष अगाडि हाम्रो चार्टर प्रेसिडेन्ट यादवजीले 35जनाको टोली जुटाएर यो हाम्रो लायन्स क्लब अफ मणिग्राम जोइन गर्नुभएको थियो। निरन्तर रूपमा एक्सपोर्ट फाउन्डेसनले हामीलाई 2015देखि नै हरेक कार्यक्रममा सहयोग गर्दै सँगै हिँड्दै डोडाल्दै हिँडाल्दै यहाँसम्म आज ल्याउनु भयो। त्यो भएर हाम्रो टी सर्टहरू पनि हेर्नु होला, लगभग सबैको टी सर्टमा एक्सपोर्ट पनि छ, लाइन्स पनि छ। यो कुरामा चाहिँ म रोशनजीलाई एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हाम्रो 6औं कार्यक्रम हो यो वर्षको 2021को। हजुर, यो 6औं कार्यक्रम हो। दिने इच्छा अझै पनि हामीमा छ, अझै पनि आयो भने हामी अझै पनि ल्याउँछौँ। यहाँ 6 महिनासम्म खानाको व्यवस्था गर्ने हाम्रो सिस्टममा राखिएको छौँ। हामीले बिस्तारै एकैचोटि ल्यायो भने चाहिँ कुहिएला मासेला भनेर हामीले केही होल्ड गरेर पनि राखेका छौँ। त्यो प्रत्येक महिना गरेर खानेकुराहरू चाहिँ आइरहेको हुन्छ। 6 महिनासम्म चाहिँ हामी हेर्छौँ भनेर हामी यहाँ हिँडेका छौँ। अब यो स्थितिमा सबभन्दा मलाई दुःख लाग्यो, यो उहाँहरू जहाँ बसिराख्नु भएको छ यो एउटा कुखुराको खोर थियो यो पहिला होइन। उहाँले अहिले पनि 6000 रुपियाँ भाडा तिर्नुहुन्छ यो ठाउँको, बिजुली पानी आफै तिर्नुहुन्छ। उहाँहरूलाई धेरै नै समस्या परेको छ। जनप्रतिनिधि सरकारसम्म आवाज पुगोस् भनेर हामीले एउटा सानो कार्यक्रम पनि गरेको हो। हामीले यतिमै सीमित छोड्दैनौँ, यसलाई अझै हामीले आफ्नो तर्फबाट पनि कति पहल गर्न सक्छौँ। एक्सपोर्ट फाउन्डेसन र लायन्स क्लब अफ मणिग्रामले यसलाई हामीले फेसबुकभरि भएर भाइरल गरेर हुन्छ कि न्युज पत्र पत्रिकामा दिएर हुन्छ कि यसलाई अझै हामी अगाडि बढाउँछौँ। र हजुरहरूले यदि सरकारले या राज्यले उहाँहरूलाई जग्गा उपलब्ध गराइदियो भने, रोशनजीले भनिसक्नु भएको छ बस्ने आवासको जिम्मा उहाँले लिनुहुन्छ भन्नुभएको छ, त्यसमा हाम्रो लायन्स क्लब अफ मणिग्रामले उत्तिकै सहभागिता हुन्छ। एउटा एक-एकजना मेम्बरले इट्टा बोकेर हामी लगाएर हामी तयार गरेर उहाँलाई व्यवस्थित र सुरक्षितसँग राख्न सक्यो भने हामीले केही गऱ्यौँ भन्ने हामीलाई लाग्छ। यति भन्दै यहाँ आउने सबै उपस्थितिहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै, हाम्रो लायन्स क्लबको तर्फबाट पनि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।